बुल मार्केटको सुरुवात भयो त्यसको मतलब बुलै मार्केटमा भन्दैन म के भन्छु भने यो तपाईँको मार्केट चाहिँ पोजिटिभ भयो जुन एउटा तपाईँको तेह्र चौध महिनादेखि पन्ध्र महिनादेखि जुन एउटा मन यो मास साइकोलोजी सेयर बजारमा वेदर इट इज फन्डामेन्टली वेदर इट इज के भन्छ यो हाम्रो टेक्निकल होइन मास साइकोलोजी प्लेज भाइटल रोल द मोस्ट इम्पोर्टेन्ट हो कि मास साइकोलोजी पन्ध्र महिनादेखि जुन विक भएको थियो नि अहिले चाहिँ एउटा आएर एकदम क्रास नभएर के भयो भने एउटा सपोर्ट पायो सपोर्ट पाउँदाखेरि एभ्रिथिङ इज होइन पोजिटिभ भएर गयो पहिला कुनै पनि न्युज आउँदाखेरि पोजिटिभ थिएन अहिले गभर्मेन्ट चेन्ज भएर अर्थमन्त्रीमा त्यसपछि उहाँहरूले डिसिजन लिएको कुराहरू त्यसपछि पन्ध्र महिनादेखि बजार चाहिँ डिप्रेसै भएको हो होइन र पन्ध्र महिनाको अहिले तपाईँले कुनै सेयर 300 किन्नुहुन्छ भने समबडी ह्याज अलरेडी पेड 15 months इन्ट्रेस्ट सो युआर 50 रुपिज डिस्काउन्ट 250 रुपिजमा तपाईँले पाउनुहुन्छ त्यो सेयर र अर्को कुरा के भन्दाखेरि तपाईँको अहिले बोनस डिभिडेन्ड ब्याजहरू यो खाने समय हो होइन र त्यो पाकेको रोटी खाने पाकेको बाली नाली भित्राउने टाइम हो र अहिले अलिकति बुम हुँदाखेरि तपाईँको बोनस डिभिडेन्डहरू जुन एउटा दिइरहेको छ पच हुन्छ जस्तै अहिले तपाईँले हेर्नुहोस् न यो जति बोनस डिभिडेन्डहरू छ नि यो 12-13 दिनमा सबै पच भइसक्यो अहिले त यो मार्केट भनेको 14-15% बढिसक्यो अहिले तपाईँ समग्र हेर्नु 1867 आज 41 छ होइन भन्दाखेरि 260-270 अङ्क बढिसक्यो यो भनेको तपाईँको 10%भन्दा बढी 13-14% मार्केट बढ्यो र यो त्यसै बढेको होइन किनभने म एउटा लगानीकर्ता हो भने मैले त्यसै त पैसा फ्याल्दिनँ नि किन वी हेभ अल रिसेन्टली सिन अल दिस थिङ्स होइन र फेरि म तपाईँले भनौँ पहिला 3.5-4 वर्षको रिसेसन अप बुलिस र बेरिस हुन्थ्यो अब अहिले चाहिँ यो मार्केट धेरै बढेको हुनाले पाइ पनि बढ्यो लगानीकर्ताहरू पनि बढ्यो अलिकति वर्ल्डसँग रिलेटेड टाइपले हुन गइरहेको टेक्नोलोजी पनि अब अहिले आएर तपाईँको 15-16 महिनाको बुल र बेरिस हुन्छ यो 15 महिनाको बेरिस जुन भयो नि अब अहिले बुल भएर जान्छ र यो कति लामो जान्छ यो 15-16 महिना हो 15-16 महिनामा तपाईँको हेर्नु के पर्छ भने अहिले तपाईँको 6 महिनाको मोनेट्री पोलिसी किनभने मोनेट्री पोलिसी इज गोइङ टु प्ले भाइटल रोल मोनेट्री पोलिसीले तपाईँको माइक्रो लेभलमा होइन म्याक्रो लेभलमा प्ले गर्छ सेयर बजार उद्योग धन्दा व्यापार सबैले प्ले गर्छ उसले त्यस कारणले पहिला पनि प्ले गर्यो नि त सबै क्रास भयो होइन प्रब्लम भयो अब अहिले मोनेट्री पोलिसीको रिभ्यू 6 months रिभ्यू राम्रो आइदियो र त्यसपछि फलोड बाई मोनेट्री पोलिसी आफ्टर 6 months त्यो दुईवटा कुरोहरू आइदियो भने पुँजी बजार इज म त एकदम बोल्ड र त्यो भएर भन्यो भने यो रेकर्ड भनेको तोड्नलाई नै हो होइन रेकर्ड भनेको तोड्नले यो 22 अर्ब जुन भयो नि त्यो के लिमिट हो र 32-27 के त्यो लिमिट हो र कहाँसम्म पुग्छ होला सर यो जान्छ मार्केट राम्रै जान्छ मैले चाहिँ यति मार्केट जान्छ र यति त्यो हुन्छ कहिले पनि भन्दिनँ म के भन्छु भने पोजिटिभ छ राम्रो छ मैले देखिराखेको मैले सेन्स गरिराखेको मैले स्मेल गरिराखेको जुन कुराहरू छ म देखिरहेछु यो सेयर बजारमा मेरो आँखा टाढासम्म जान्छ होइन म के देखिरहेको छु भने त्यहाँ हेर्नु संसारमा सबभन्दा बढी पैसा भनेको कमाउनेहरू भनेको आइटी कि स्टक मार्केटै हो होइन र स्टक मार्केटमा तपाईँ अलिकति सेन्सिटिभ हुनुहुन्छ तपाईँले यो कुराहरू चेन्ज गर्न सक्नुहुन्छ यु क्यान मेक लट अफ मनी दिस प्रोग्राम इज ब्रट यु बाई Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.